साथीहरू नमस्ते। आज हामी कुरा गर्न गइरहेका छौँ एकदमै चर्चित स्वतन्त्र पार्टीकी सदस्य सोभिता गुप्तुमको बारेमा। उनी एक नेपाली राजनीतिज्ञ र राष्ट्रिय स्वतन्त्र पार्टीकी सदस्य हुन्। उनी 2022 काठमाडौँ क्षेत्र नम्बर 2 प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। अब कुरा गरौँ उहाँको जन्म र जन्मस्थान बारेमा। उहाँको जन्म विक्रम सम्वत 2052 असार 3 गते दोलखामा भएको थियो। 2022 अनुसार उनी 27 वर्षको हुनुभयो। पत्रकारिता र कानुनी पृष्ठभूमिमा भएका 27 वर्षीय गौतमले राष्ट्रिय स्वतन्त्र पार्टीबाट आम निर्वाचनमा उम्मेदवारी दिएकी थिइन् र आफ्नो पहिलो प्रयासमा उनी विजयी भइन्। उनले पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रकी नेत्र अन्सारी घरती मगरले ठुलो मतान्तरले पराजित गरेकी हुन्। दोलखा जिल्लाको जाफे घर भएकी गौतम हाल भक्तपुरमा बस्दै आउनुभएको छ। देशको कानुन निर्माण मञ्चमा पुगेर उनले आधिकारिक रूपमा पदभार ग्रहण गरेसँगै भ्रष्टाचार न्यूनीकरण र नागरिकका आधारभूत आवश्यकतालाई सम्बोधन गर्न सक्दो पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। विजय भएपछि मतदाताप्रति कृतज्ञ व्यक्त गर्दै उहाँले जनताका सरोकारका विषयहरू संसदमा निरन्तर उठाउन सक्ने आश्वासन पनि दिनुभएको छ। साथीहरू, यो थियो छोटो मिठो बायोग्राफी सोभिता गौतमको बारेमा। भिडियो अन्तसम्म हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोको लागि म फेरि आउने नै छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र लाइक पनि गरिदिनु होला। हस्त साथीहरू, आजको लागि भिडियो यति नै। सेयर सब्सक्राइब लाइक गरिदिनु होला। हस्त, धन्यवाद। टेक केयर, हेभ नाइस डे।